अलगै अब बरु जानुहोस् गाउँतिर जानुहोस् खेतीपाती गर्नुहोस् होइन, बरु अब बाख्रा पालन गर्नुहोस्। अनि बाख्रा साख्रा पाल्यो भने पनि अब सुँगुर सुँगुर बाख्रा साख्रा पाल्ने, भैँसी सुँची पाल्ने, भैँसी सुँची दुने। अनि अब उतातिर पाहाडतिर अब यसो अब त्यो हुन्छ घाँस दौराहरू धेरै हुन्छन् होइन, त्यो गर्ने, खेतीसेती गर्ने। बरु कहिले कसो हामी अब भिजिट गर्न आउँला होइन, बरु एउटा राम्रो कटेज सटेज खोल्नुहोस् अनि आउँला त्यहाँ घुम्न आउँलामा होइन। त्यहाँ पुण्य मान्छेहरूसँग सङ्गत गर्यो, जेल गयो मेरो छोरा। दुर्गेश थापाहरू जस्तासँग सङ्गत गरेर मेरो छोरा आज जेल पुग्यो, भोलि 10 वर्ष कारागार बस्ला, पुण्य छु म, खुसी छु भनेर हाँसिरहनु भएको छ होइन। त्यो बुवा, त्यो बहिनी सब हाँसिरहनु भएको छ होइन, उहाँ मात्रै रुनु भएको छ क्या, दुर्गेश थापा मात्रै रुनु भएको छ। सारा मिडियाले गएर कुरा गरिसक्यो, कसरी भन्न सक्यो कि यार म उसँग कुरा गरिरहेको छु रे, उसँग मेरो कुरा भइरहन्छ, म हत्केरी लगाएर जाँदा रुर, हत्केरी लगाउने मान्छे पनि त्यही हो, हत्केरी लगाउन पठाउने मान्छे पनि त्यही हो, अहिले रुन्छु भन्ने मान्छे पनि त्यही छ। 3 करोड जनता त हाँसिरहेछ पल्सा जेलमा गएर। दुर्गेश यार अलिकति पनि घिन मान क्या यार होइन, अब गल्ने गर्ने बेलामा गल्ती गरिसक्यो, अब फेरि आएर आफ्नो पछुतोलाई यत्रो अब मैले यो काम गरेँ होइन, म उसँग भेट्छु, यस्तो गर्छु उस्तो गर्छु, यस्तो अलिकति लाज मान यार होइन, लाज मान के होइन, अलिकति ल आफ्नो लाज नमाने, आफ्नो घर परिवारको लागि, आफ्नो इष्टमित्रको लागि त लाज मान यार। अब तिमीलाई त अब एउटा मेलादेखि लिएर यताउतादेखि लिएर बहिष्कार गर्दा थियो, अब त यार तिमीलाई त यो समाजदेखि यो सबै चिजबाट के अब गीत सङ्गीतबाट नै बहिष्कार हान्दै हुन्छ यार। मेरो बुढीले अब मेरो बुढी अब उसलाई फोन गरेर सम्झिन्छ रुन्छ, अनि अब मेरो बुवाले पनि उसलाई राम्रो मान्नुहुन्छ, अनि मेरो मैले मेरो बुवाको बर्थडे किन विस गरेन, मेरो एउटा छोराले बर्थडे विस गरेन, त्यही भएर मलाई दुःख लागेको छ भन्नुहुन्छ। त्यस्ता कुराहरू भावुक कुराहरू गरेर अब यहाँ कोही भावुक हुनेवाला छैनन् क्या होइन, कोही भावुक हुनेवाला छैनन्। दुर्गेश मान्छे को भनेर नचिने मान्छे त भावुक होला, पछाडि पुरानो नेपाली फिल्मको ब्याकटोन बजाएर आँसु झारेर कुरा गर्न सक्ला, म चाहिँ सक्दैन कि त्यो कुरा गर्न, म चाहिँ पुरै केजिएफवाला धुन राखेर कुरा गर्नेवाला मान्छे। यो ल्याङ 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 गर्ने काम नगर बड्डा हो कि नै, अब यो मैले यसलाई भेटेर आएँ, उसलाई भेटेर आएँ, यस्तो गरेँ उस्तो गरेँ, फोन गरेँ, ऊ रोयो म रोएँ, छाडिदिऊ यो बकवास गर्न छोडिदिऊ। अब तिमीलाई गीत चित कोहीले सुन्नेवाला पनि छैनन्, तिमीलाई यहाँ कसैले अब कार्यक्रममा अब यिनी महोत्सव मेलामा कोहीले बोलाउनेवाला पनि छैनन् होइन, बोलाए कि अब उनीहरूले त बुझिसके ल कुनै न कुनै महोत्सव मेलामा आयोजकहरू अब मै होम भन्नेले बोलाउनु होला, तर बाँकी केटाहरू पनि त आम मै होम भन्नेहरू पनि बसिरहेको हुन्छन् होइन, ढुङ्गामुरा खानुहोला। हिजो अस्तिसम्म 4 लाखमा बन्थे नेपाली फिल्म, अहिले 4 करोड भन्न सिकिसके होइन र, त्यो नेपाली जनताले माया नगरे अब 4 करोड भन्न मिल्थ्यो त, आज अनमोल केसी मेगा स्टार बन्न जान्थ्यो त होइन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, पछिल्लो समय एक चर्चित नायक जो म्युजिक भिडियोदेखि ल्याएर नेपाली चलचित्रमा एकदमै बलियो छाप छोडेका एकजना नायक पल शाह, यो घटनाका प्रमुख पात्र भनिएका दुर्गेश थापा चाहिँ म चाहिँ निर्दोष छु भनेर बयान दिइसकेपछि मिडियामा आए, मिडियामा आएर म पल शाहसँग भेट गरेँ, मेरो प्रत्यक्ष फोनमा सम्पर्क हुन्छ र म चाहिँ उनी जेल जाँदा म रोएको छु, हत्कडी लगाउँदा रोएको छु भन्ने जुन अन्तर्वार्ता सार्वजनिक भइसकेपछि केही हदसम्म दुर्गेश निर्दोष हुन् कि भन्ने थियो। तर पछिल्लो समय त्यही कुरा, के तपाईँको कुरा दुर्गेश थापासँग हुन्छ भनेर पल शाहलाई विभिन्न व्यक्तिहरू विभिन्न पत्रकारहरू त्यसै गरी अभियन्ताहरूले यो प्रश्न गरिसकेपछि पल शाहले मैले दुर्गेशसँग किन संवाद गर्ने, म बोल्नै चाहन्न र हाम्रो कुरा पनि भएको छैन भनिसकेपछि यति बेला फेरि चर्को रूप लिन थालेको छ यो विवादले। किन बोले त दुर्गेश झुट, एकपछि अर्को गर्दै उनी त झुट, फेरि यो झुटमा पनि के पलानिन्छ त भनेर यति बेला फेरि पल शाह समर्थकहरू यति बेला आक्रोशित बनिरहेका छन्। कुरो के हो, भोलिको दिनमा फेरि सार्वजनिक होला विभिन्न कुराहरू। तथापि यति बेला पल शाहको गृह जिल्लाबाट चाहिँ यसभन्दा अगाडि पनि पल शाहको समर्थनमा आवाज उठाउने युवा अर्जुन हमाल हामीसँग हुनुहुन्छ, यो विषयमा मेरो चित्त दुखाइ भयो,
पल शाहमाथि चाहिँ फेरि के षड्यन्त्र गर्नलाई उनले चाहिँ यो शब्द प्रयोग गरे, म बोल्छु उनीसँग कुरा भइरहेको छ फोनमा भनेर किन झुट बोले त भन्ने विषयमा चाहिँ आज म चाहिँ मेरा मनका केही कुराहरू राख्छु भनिसकेपछि यति बेला हामीसँग हुनुहुन्छ युवा कलाकार पनि हुनुहुन्छ उहाँ अर्जुन हमाल चाहिँ हामीसँग हुनुहुन्छ। हामी कुरामा जोडिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वागत छ तपाईँ। नमस्कार सुदिनजी। तपाईँ सुरुदेखि नै जब पहल प्रकरण सुरु भयो त्यति बेलादेखि तपाईँ बोलिराख्नु भएको छ पहलको पक्षमा उभिएर अथवा न्यायको पक्षमा फैसला हुनुपर्छ भनेर तपाईँ बोलिराख्नु भएको छ होइन। पछिल्लो समय त अहिले सिधै टपिकमा जानुपर्दा अहिले चाहिँ दुर्गेशले म भेटेर आएँ भन्ने अन्तर्वार्ता सार्वजनिक भएपछि धेरैले पल शाहलाई भित्रै गएर सोद्धाखेरि भेटिएन भन्ने लाग्यो अथवा आए ती टिकटकमा पनि भाइरल छ, सामाजिक सञ्जाल भाइरल छ, यसको विषयमा के भन्न चाहनुहुन्छ? यसको विषयमा त अब दुर्गेशको त अब म बोल्दैन भन्ने चाहिँ सोचिरहन्छु होइन। उसको बारेमा बोल्दा बोल्दा आज बेला त मलाई लाज पनि लाग्लाइसक्यो, घिन पनि लाग्लाइसक्यो। त्यो मान्छेलाई घिन पनि लाग्दैन, लाज पनि लाग्दैन होइन। अब उसको बारेमा त बोल्न मलाई मन पनि पर्दैन आजभोलि। अब त्यो मान्छेसँग त्यसको जतिखेर मैले त्यसको नराम्रो बारेहरू, त्यसका नराम्रो क्रियाकलापहरू देखेर जुन मलाई यो मेरो भेजा लाग्छ, मलाई यो यसको बारेमा म कुरै गर्दिनँ यार, यो बेकामको मान्छे हो भन्ने सोचिरहन्छु। त्यस्तै त्यस्तै बेलामा फेरि मलाई फेरि बिचबिचमा फेरि यसले अब यसको बारेमा म बोल्नुपर्छ है भन्ने खालका कुराहरू लिँदै आउँछ, कुराहरू लिँदै आउँछ होइन। मैले पनि एकचोटि हेरेँ, त्यो भिडियो हेरेँ, भाइरल भएको थियो, टिकटकमा पनि भाइरल भएको थियो होइन। दुर्गेशको मैले कमेन्ट पनि हेरेँ, कसैले ए दुर्गेश दाई ए तपाईँमाथि त अन्याय पुगे रहेछ भनेर कसैले कमेन्ट गरिरहेका छन् कि भनेर मैले कमेन्ट हेर्दा कसैको त्यो कमेन्ट मैले देखेन, त्यो प्रति भावुक भएर मेरो दुर्गेश दाई यस्तो भयो तपाईँलाई भन्ने कसैको देखेन। साला कुकुर गद्दार त, त्यो त अब यस्तो भयो कि इन्डियामा पाकिस्तानी आएर बम ब्लास्ट गर्ने हुन्छ नि पाकिस्तानीहरू, त्यो भन्छन् के भनेर पाकिस्तानी हो यो भन्ने खालका जस्ता आतङ्कवादी हो भन्ने, यिनी आतङ्कवादीहरू आयो यो देश उडाउनलाई भनेर भन्छन् नि त्यस्तै खालको एउटा त यो त इन्डस्ट्रीका राम्रा राम्रा हिरोहरूलाई उडाउने आतङ्क भइसक्यो कि आतङ्ककारी भइसक्यो होइन। त्यस्तै खालका कमेन्टहरू थिए। अब मैले त के भनौँ, मैले त के भन्ने हो र होइन, मैले भन्नुभन्दा पनि अब त 3 करोड जनताले भनिसक्यो, त्यही पनि अब मनमा फेरि मेरो चित्तै बुझेन। अनि अब अब सुन्नुहोस् न ठ्याक्कै, अब तपाईँको भनाइ यो झुट किन बोले होला जस्तो लाग्छ तपाईँ? अब झुट त अब पानीमा टेके जस्तो ओभानो त बन्नु पऱ्यो सर होइन। उहाँले त पानीमा अब उसले त अब पानीमा टेकेर पनि अब एकछिनपछि त ओभानो बन्नु पऱ्यो। अब कतिको गाली सहने, अब जुन चिजबाट गुजारा थियो, अब जुन चिजबाट रोजीरोटी चलिरहेको थियो, ती रोजीरोटीका कलाकारहरूलाई लात हानेर आफू अगाडि बढ्न खोजेपछि त जसले पनि त त्यसलाई त ढाल्छ फेरि, किनभने यार 10 उनीहरू कलाकार बनेर 10 त्यहाँ बसेर एउटा इन्डस्ट्री बनाएर एउटा सङ्गठन बनाएर 10 बसेर मात्रै 10 बिचमा म वा वा भनेर मात्रै हुँदैन क्या। 3 करोड जनताको बिचमा बसेर मन रुज्ने काम गर्नुपर्छ होइन। त्यो काम त्यही काम फेरि तिनले गरे, 10 बिचमा मात्रै हिरो बनेर त काम छैन होइन। पल भनेको त यस्तो मान्छे हो कि उसले हजारौँ मान्छेसँग बसेर, हजारौँ मान्छेले आफूले खाएर पनि नखाएर पनि पलले गलतै गरिगएको भए पनि कसैले पलले गलत गर्यो भन्ने उसले सङ्केत नै दिएको छैन क्या होइन र भनेपछि अब ऊ मान्छेको त अब कुरै नगर्नु, ऊ त अब मलाई त घिन पनि लागिसक्यो। त्यो त्यस्तो मान्छेको बिचमा अब कसरी बोलौँ भन्ने जस्तो पनि भइसक्यो कि अहिले बोल्न त मन लाग्यो बोल्न है, फेरि त्यसका कुराहरू सुने, त्यसका यी सब नामहरू सुन्दै मलाई फेरि खै कस्तो भयो यार भित्रदेखि यार। अब जे जो भनेको छ नि, मेरो श्रीमतीले पनि कुरा गर्नुहुन्थ्यो पलसँग, साह्रै दुःख लाग्यो, रोए। अब उसको श्रीमती नरोएर अब को उसको त अब पुरै बुङसाङ रुन्छ यार, रुन्छ नि, किन रुन्न? अब रोजीरोटी खाने कमाइ खाने भाँडो नै अब बन्द भइसकेपछि अब रुन्दैन त नि। त्यो त अब मेरो बुढाले अब उसलाई ढालेर अब मेरो बुढा अगाडि बढ्छ भन्ने सोच हुँदा पहिला रोएनन्, एकचोटि मिडियामा आए ल ठिकै छ, दुर्गेशले जानी नजानी गल्ती गर्थ्यो होला, तर उसको परिवारहरू एकचोटि मिडियामा आए, मेरो छोराबाट जानी नजानी गल्ती भयो बाबु होइन, केही अरूको कुरामा लागेर यस्तो गर्यो कि
भन्ने खालका उसको फ्यामिलीबाट कोही आए, उसको सपोर्टबाट बोल्दिन मान्छे कोही आए, आएनन्। किन आएनन्? तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। त्यो अब उसले मेरो बुढी अब उसलाई फोन गरेर सम्झिन्छ, रुन्छ, अनि अब मेरो बुवाले पनि उसलाई राम्रो मान्नुहुन्छ, अनि मैले मेरो बुवाको बर्थडे किन विस गरेन, मेरो एउटा छोराले बर्थडे विस गरेन, त्यही भएर मलाई दुःख लागेको छ भन्नुहुन्छ। त्यस्ता कुराहरू भावुक कुराहरू गरेर अब यहाँ कोही भावुक हुनेवाला छैनन् क्या, होइन, कोही भावुक हुनेवाला छैनन्। दुर्गेश मान्छे को भनेर नचिने मान्छे त भावुक होला, पछाडि पुरानो नेपाली फिल्मको ब्याकटोन बजाएर आँसु झारेर कुरा गर्न सक्ला, म चाहिँ सक्दैन कि त्यो कुरा गर्न। म चाहिँ पुरै केजिएफवाला धुन राखेर कुरा गर्नेवाला मान्छे हो, होइन, म त्यो नेपाली फिल्मवाला पछाडिको धुन राखेर कुरा गर्नेवाला मान्छे होइन कि, म चाहिँ केजिएफको पछाडिको ब्याकग्राउन्ड हालेर कुरा गर्नेवाला मान्छे हो। होइन त अब फिल्म इन्डस्ट्री भित्रै कारागारभित्रै हुँदा पनि अहिले यो सालको उत्कृष्ट नायकको अवार्ड पनि पाउनुभयो पल्साले, थाहा पाउनुभयो? मैले त पल्साको तपाईँले त्यति हेर्नुहुन्न होला, पल्साको बारेमा मैले त्यति हेर्छु होइन, तपाईँलाई पनि थाहा छ होइन, म एउटा कुराले पल्साको समर्थन फर्स्टचोटि गर्ने मान्छे पनि हौँ, र एउटा म पल्साको ठुलो बिग फ्यान पनि हौँ होइन। म चाहिँ अब अहिले मैले यसो सोचिरहेको छु होइन, अब मैले चाहिँ पहिल्यैदेखि सोचेको कुराहरू हुन्, अब मैले चाहिँ गरिरहेको छैन, त्यो कुरा चाहिँ मैले लगतै गर्छु। म अहिले चाहिँ मिडियामा पनि भन्न चाहेँ, मैले छातीमा पल्साको फोटो पनि हान्ने प्लानमा बसिरहेको छु होइन, अलि राम्रो स्क्र्याच गर्ने मान्छे भेटायो भने। अनि अब यो हामी अब यो कुरा भन्दा नि दुर्गेशको तर्फतिर लागौँ। अब दुर्गेश यार अलिकति पनि घिन मान क्या यार, होइन, अब गर्ने बेलामा गल्ती गरिसक्यो, अब फेरि आएर आफ्नो पछुतोलाई यत्रो अब मैले यो काम गरेँ होइन, म उसँग भेट्छु, यस्तो गर्छु, उस्तो गर्छु, यस्तो अलिकति लाज मान यार, होइन, लाज मान के, होइन, अलिकति ल आफ्नो लाज नमानिन, आफ्नो घर परिवारको लागि, आफ्नो इष्टमित्रको लागि त लाज मान यार, होइन, हो कि नै भन्नु त, आफ्नो घर परिवारको लागि पनि एउटा लाज मान के। पहिला गलत काम गरियो त्यही प्रशस्त जति जसले म गर्दै गरेर म त्यति धेरै बोलेको छैन भने पनि म त्यो अडियोमा त्यति धेरै बोलेको छैन, अडियो प्रत्येक मान्छेले 10 चोटि सुनिसक्यो कि त्यो अडियो, को कति बोल्या छ, कसले झोला बोकेर दाङतिर खेदम भन्या छ, कस्ता कसले के भन्या छ, अनि होइन जब एउटाले बर्थडे विस गर्न सक्दैन भनेर कसरी गाली गरेका छ, त्यस्ता प्रश्नहरू त्यहीँ आइरहेछ हरेक कुरा बिचहरूमा भनेपछि कुन मुख लिएर मिडियामा आउँछ ऊ यार, होइन, जस्तै तिमी त्यो कालो जकेट लगाएर टोपीले मुख छोपेर आउँछौ नि, कपडा पनि कालै लाउँछौ, पराए मन पनि कालै रहेछ क्या तिम्रो, होइन, त्यति धेरै कालो मन पनि नबनाऊ यार। समाजमा धेरै बाँच्नु छ, मान्छे बाँचेपछि एक रात बाँच्नु भनेको 9 लाख तारा देख्नु हो क्या, होइन, होइन, तिमीले देख्यौ 9 लाख तारा, तर हामीले देखेका छैनौँ त्यो 9 लाख तारा, तर तिमीले प्रशस्त देख्यौ 9 लाख तारा। तर म यति भन्छु कि जीवनमा आफूले गल्ती गर्यो त्यही गल्तीमा आफ्नो छोराछोरीले नडुराउ, म चाहिँ त्यही भन्छु। तर घिन मान, अलिकति शरम मान यार, शरम भन्ने चिज राख यार मनमा यार, कति छ्यात छ्यात छ्या, म बोल्न पनि सकिरहेको छैन क्या यार, होइन, सारा मिडियाले गएर कुरा गरिसक्यो, कसरी भन्न सक्यो कि यार, म उसँग कुरा गरिरहेको छु रे, उसँग मेरो कुरा भइरहन्छ, म हत्केरी लगाएर जाँदा रुल, हत्केरी लगाउने मान्छे पनि त्यही हो, हत्केरी लगाउन पठाउने मान्छे पनि त्यही हो, अहिले रुन्छु भन्ने मान्छे पनि त्यही छ। 3 करोड जनता त हाँसिरहेछ पल्सा जेलमा गएर, होइन, दुर्गेश थापा मात्रै रुइरहेछ, 3 करोड जनता हाँसिरहेछ, ऊ त्यो पल्साको बुढी आमा बिचरा बिरामीले सिकिस्त भएको मान्छे हाँसिरहनु भएको छ, मेरो छोरा जेल गयो, वाह, क्या पुण्य काम गरेर गयो, हाँसिरहनु भएको छ, क्या पुण्य मान्छेहरूसँग सङ्गत गर्यो, जेल गयो मेरो छोरा, दुर्गेश थापाहरू जस्तासँग सङ्गत गरेर मेरो छोरा आज जेल पुग्यो, भोलि 10 वर्ष कारागार बस्ला, पुण्य छु म, खुसी छु भनेर हाँसिरहनु भएको छ, होइन, त्यो बुवा त्यो बहिनी सब हाँसिरहनु भएको छ, होइन, उहाँ मात्रै रुनु भएको छ क्या, दुर्गेश थापा मात्रै रुनु भएको छ, जब पल्सालाई हत्केरी लगाएर लग्यो दुर्गेश थापा रुनु भएको छ, दुर्गेश थापाको पुरा फ्यामिली रोया छ, पल्साको पुरा फ्यामिली हाँसेर बसिरहेछ,
होइन यो कुरालाई तपाईँहरू मान्न तयार हुनुहुन्न? यो कुरालाई कहाँदेखि उहाँले गएर कुरा गरेर पल्साले सार्वजनिकै गरेँ भने पनि म दुर्गेश थापालाई भेटेँ, दुर्गेश थापाले मसँग यस्तो भन्नुभयो यस्तो भन्नुभयो भनेर उहाँले सार्वजनिक गरेँ भने मैले त्यो कुरालाई विश्वास मान्दिनँ यार। त्यो कुनै न कुनै दबाबले नै दुर्गेश पल्सालाई यो भन्ने बाध्य बनाउलान् भन्ने बुझ्छु मैले। मैले त्यो तरिकाले बुझ्दैन कि तिनीहरू साथी हो नि, फेरि त्यही ठाउँमा आएको सानोतिनो गल्ती थियो त्यसैले त्यो गरेँ भन्ने मैले बुझ्दैन। कुनै न कुनै के प्लान भइरहेछ त, अब के साजिस भइरहेछ, त्यही प्लानमा यिनीहरू बसिरहेछन्। त्यही भएर पल्सालाई दबाउन खोजेर यिनीहरूलाई फेरि अब पल्सा डरले अब म यिनीहरूसँग डराउनु पर्छ भनेर उसलाई डराउन दिएर बल्ल पल्साले यस्तो भन्यो होला भन्ने मैले बुझ्छु क्या। मैले पल्साले नै आफै स्वयं मैले दुर्गेश थापासँग भेट्छु बोल्याम कुरा गऱ्याम भनेको भए पनि मैले विश्वास गर्ने थिइनँ। तर त्यति धेरै झुट पनि नबोला यार, अलिकति हुन्छ नि आफूले फेरि त्यही फेम पाउनको लागि होइन। अब तिमीलाई त अब एउटा मेलादेखि लिएर यताउतादेखि लिएर बहिष्कार गर्दा थियो, अब त यार तिमीलाई त यो समाजदेखि यो सबै चिजबाटकै अब गीत सङ्गीतबाट नै बहिष्कार हान्दै हुन्छ यार। म्युजिक इन्डस्ट्री यति बेला कस्तो, म्युजिकहरू पनि जो पल्सा बाहिर हुँदाखेरि आइरहन्थे, म्युजिक भिडियो अपलोड भइरहन्थे, गीतहरू चर्चाको शिखरमा हुन्थ्यो, अहिले पछिल्लो समय ती गीतहरू पनि म्युजिक इन्डस्ट्रीको एउटा म्युजिक बनाउने एउटा घर छ नि, त्यसको सटर खोल्ने भने नै पल्सा हुन् नि त। पल्साले खोलेपछि बल्ल त्यो सटरहरू खुल्ने हुन्, अब पल्साभित्र छ नि सटर बन्द भइसके, कसले गर्छ? पल्साले जति काम गर्न र पल्साको जति म्युजिक भिडियोहरूमा डटेर काम गर्ने अनि त्यही अनुसारले बाहिर जाने, त्यही अनुसारले प्रड्युसरलाई पनि राम्रो हुने, हरेक चिजहरूलाई राम्रो हुने कुन कलाकार छ त्यस्तो दिने? ल भन्नुहोस् त, म्युजिक जुन दिनबाट पल्साभित्र गयो त्यो दिनबाट म्युजिकहरू त सबै बन्द भयो नि त। म्युजिक भिडियोहरू नयाँ नयाँ आउनु पाएको छैनन्, आयो होलान्, आउँछन्, दुई चारवटा आउँछन्, नआउने होइन होइन। तर जुन दिनदेखि पल्सा गए त्यसपछि आए त गीतहरू, त्यसपछि निक्लिएछ नि त कति सब कलाकारहरू, सब म्युजिक इन्डस्ट्रीका डाइरेक्टरहरू अनि तपाईँका प्रड्युसरहरू प्राविधिकहरू सब वेटिङमा बसिरहनु भएको छ क्या, वेटिङमा बसिरहनु भएको छ। जुन दिन पल्सा निक्लिनुहुन्छ त्यो दिन हेर्नुहोस्, एक महिनाभित्रमा हजारवटा म्युजिक भिडियो बाहिर निक्लिन सकेन भने मलाई भन्नु होला। त्यो छ क्रेज अझै पनि, अझै पनि निर्माता फिल्म बनाउने निर्माता डाइरेक्सनहरू निर्माताहरू अझै पनि वेटिङ गरेर बसिरहनु भएको छ। पल्सा 14 वर्षपछि होइन 20 वर्षपछि आयो भने पनि फेरि पल्साको लागि फिल्म बनाउँछु म नत्र म अरूसँग बनान्न भनेर बस्ने निर्माताहरू पनि हुनुहुन्छ, तर उहाँहरूले भन्न सक्नु भएको छैन किनभने कुनै दिन अरू कलाकारसँग पनि फिल्म खेल्नुपर्छ। सधैँ सबै क्यारेक्टरमा पल्सा नै सुटेबल छन् भन्ने त छैन नि त। मान्छेले कलाकार भयो भने आफ्नो कलाकार अनुसार कला अनुसार लिउने त भन्केर होइन, उहाँ लभ स्टोरीको हिरो हुनुहुन्छ नि, उहाँ लभ स्टोरी म्याच गर्नुहुन्छ, कोही एक्सन हिरो हुन्छन् होइन भनेपछि, तर त्यहाँहरू पनि वेटिङमा बसिरहनु भएको छ कि। फेरि प्रसङ्ग अलिकति यही चलचित्र क्षेत्रकै विषयलाई जोडौँ। अहिले पछिल्लो समय जुन चलचित्र एमएर हजुर चाहिँ 4 रिलिज भयो, रिलिज गर्ने भन्दा अगाडि केजिएफ आउने कुरो थियो, आयो पनि लाग्यो पनि होइन। जति चाहिँ सपोर्ट गर्नुपर्थ्यो नेपालीहरूले अथवा नेपाली कलालाई प्रेम गर्नेहरूले, चलचित्र प्रेमीहरूले, जो चलचित्र क्षेत्रका मान्छेहरूले जसरी नेपाली फिल्मलाई गर्नुपर्थ्यो त्यसरी नगरेर हिन्दीलाई बढी प्रोत्साहन दिइयो भनेर विभिन्न विवादहरू पनि सुलिएका छन्, यसको विषयमा के भन्नु? म यसको विषयमा चाहिँ के भन्छु भनेपछि, अलिकति झरना दिदीमा इगो पनि देखेँ मैले होइन, झरना दिदीमा इगो पनि देखेँ र झरना दिदीको छोरीकोमा पनि अलिकति इगो देखेँ होइन। अब उहाँले भन्नुभएको थियो कि अब यस्तो यस्तो हुन्छ, त्यही फिल्महरू बन्छन्, त्यही ब्रिटिसहरूले इन्डियालाई पहिल्यैदेखि शासन गर्दै आइरहेको, अनि हिजो अस्तिसम्म एउटा लोटा फालेपछि त्यही लोटाले पुरै सारा दुनियाँ गुन्डाहरूलाई ढालेर बनाएको फिल्म आज 1 करोडमा बन्ने फिल्म 9 करोड बन्न लागे, 10 करोड बन्न लागे, अनि 900 करोड भन् त्यसमा बन्न लागे भन्ने यस्ता खालका कुराहरू गर्नुहुन्छ भने त होइन, त्यहाँले त्यस्तो कुरा गरेन नै नेपाली जनताहरू अलिकति त्यसमा आउन् होइन। नेपाली फिल्मलाई सबैले माया गर्छन्, नगर्ने होइन, गर्छन्। केजिएफ फिल्म 12 तपाईँको 12-3 हेरेर पनि 6-3-6 फेरि हेर्न ए मेरो हजुर पनि गइरहन् नजाने होइन। तर के हो भनेपछि त्यो इगो राख्नु भएन क्या होइन। हिजो पनि त यार नेपाली फिल्म कुन स्थानमा थियो? हिजो पनि त नेपाली फिल्म
घोरायो अरे एउटा बजार काठमाडौँको बजारमा हिरोलाई गुन्डालाई चा अरे हिरोइनलाई चाहिरहेछ भने एकैचोटि जङ्गलमा गएर हिरोइनलाई रेप गर्ने बेलामा हिरो कहाँदेखि जङ्गलको रुख रुखबाट उडेर आइरहेको हुन्थ्यो कि हामीले त्यही पनि हेरेकै थियौँ त्यही पनि 51 दिन मनाइदिएकै थियौँ होइन र हिजो अस्तिसम्म 4 लाखमा बन्थ्यो नेपाली फिल्म अहिले 4 करोड भन्न सिकिसके होइन र त्यो नेपाली जनताले माया नगरे अब 4 करोड भन्न मिल्थ्यो त आज अनमोल केसी मेगा स्टार बन्न जान्थ्यो त होइन अनि हो सबैले सबैलाई माया गर्छन् त्यो इगोमा मात्र फरक पर्छ कि उहाँहरूकोमा इगो देखियो नि त त्यो इगो होइन अब एउटा कुराले अब तपाईँको एउटा हरेक नेपाली फिल्म बनाउँदा हरेक प्रविधिहरू पनि त्यति धेरै पुग्दैन त्यो अब देश नै सानो छ अब सबै चिजहरू पुग्न नसक्ला त्यो हामी नै बुझ्छौँ नि त अब साउथ मुभीहरू इन्डियन मुभीहरू अनि बलिउड मुभी हलिउड मुभी कलिउड मुभी हामीले किन हेर्छौँ त होइन त्यो त्योमा हाम्रो प्रविधिहरू हुन्छ सबै हुन्छ राम्रो हुन्छ ठिकै छ हामीले हेर्छौँ सबै हेर्छौँ तर इगो भन्ने कुरा चाहिँ हुनु भएन नेपाली इन्डस्ट्रीमा इगो भन्ने कुरा हुनु भएन झरना दिदीले पनि इगो दिनुभयो हेरे हेर्नुहोस् नहेरे नहेर्नुहोस् त्यहाँले त्यही हेर्छन् भनेरै विवादमा आउनुभयो फेरि विवादमा नआउने काट्यो नि त दुर्गेश थापाको अब दुर्गेश थापाको सिन काट्यो नि त स्वाभाविक कुरा हो त्यसमा त खुसी छु त्यो छु त्यो त्यसको लागि त म त ए मेरो हजुर फोर त तपाईँले दिनमा 4 चोटि हेर्नुहोस् भन्छु केही छैन नाइट सो डे सो मर्निङ सो सबै हेर्नुहोस् त्यसको लागि त होइन फिल्म राम्रो मान्नुहोला नमान्नुहोला तर दुर्गेश थापाको गीतमा फालिदिएर जीवबलाई हाल्नुभयो नि त त्यो चाहिँ धेरै खुसीको कुरा हो होइन धेरै राम्रो कुरा हो उहाँले चाहिँ चिन्नुभयो नि त मान्छे भोलि मेरो फिल्म पनि धरापमा पर्ने हो कि भन्ने पनि छ फेरि होइन फिल्म त धरापमा जान्थ्यो दुर्गेश थापा भइदिएको भए एक दिनभन्दा वैशाखको 1 गतेभन्दा 2 गतेको दिन चलाएको भएपछि कसम चाहिँ म यो देशै छोडेर जान्थेँ यार जिन्दगीमा हुन्थिनँ म यो ठाउँमा